celebrityNepal.com दुवैजनालाई इन्टु नेपाललाई सेलिब्रिटी नेपालमा स्वागत छ। थ्याङ्क यू। आएर हुनुहुन्छ? हजुर। गुराँसको पछाडि एकदमै मिठो गीत दुई हप्ता अगाडि रिलिज भएको छ। प्रमोसन अलिकति ढिला भएको हो? हजुर हो। हजुर, के कारणले होला? हजुर यस्तो छ, हाम्रो अहिले एकाडेमिक्स पनि सँगै गइरहेछ हाम्रो, अनि त्यसैले गर्दा अलिकति डिले भएको त्यसमा चाहिँ। ठ्याक्कै दुईटाको एक्जाम सँगै पढ्दै अनि प्रमोसनको लागि त्यो अनुसारले प्रमोसन गर्नै पाइएन। दुईजना स्टुडेन्ट्स, एकजना मोडल, एकजना सिङ्गर। सिङ्गिङमा चाहिँ कसरी आकर्षित हुनुभयो? पहिलेदेखि गाउनुहुन्थ्यो कि कस्तो हो यो फर्स्ट सङ है हजुर? हजुर फर्स्ट सङ हो यो। म चाहिँ बच्चैदेखि गाउने हो होइन, यसै कहिलेकाहीँ साथीहरूसँग फ्यामिली ग्यादरिङमा गाइरहेको थिएँ, अनि अहिले आएर चाहिँ प्रोफेसनली एउटा गीत रेकर्ड गर्नु मन लागेको हाम्रो इच्छा हो। एज अ स्टुडेन्ट हजुर एमबिबिएसको स्टुडेन्ट भन्नुभयो। हजुर। फ्युचर त अब डक्टर बने मतलब करियर त डक्टरमा देख्नुहुन्छ होला। किन फेरि सिङ्गिङदेखि स्टार्ट गर्न चाहनुहुन्छ प्रोफेसनली नै? प्रोफेसनली अब एज अ हबी मैले सिङ्गिङ लिएको छु बच्चैदेखि होइन, त्यसैले अब यसपालि ट्राई गर्न मन लागेको हो। अब एमबिबिएस थर्ड इयरमा छु अहिले। थर्ड इयर भनेको एकदमै अलिकति रिल्याक्स गर्ने टाइम भन्छन् जसले पनि, अनि त्यसैले अहिले आएर चाहिँ यसमा अलिकति फोकस बढी गरे हो सिङ्गिङमा चाहिँ। गरिमाजी हजुरको पनि एक्जाम छ, त्यही भएर प्रमोसनको लागि अलिकति ढिला भयो भन्नु। कस्तो भयो त्यो एक्जाम? एक्जाम राम्रो भयो। आई डिड गुड। कस्तो पढाइमा कस्तो हुनुहुन्छ त गरिमाजी? राम्रै छु, जस अहिलेसम्म पढाइ बिग्रियो भन्नु परेको छैन। करियर र पढाइलाई ब्यालेन्स गरेर अगाडि बढाइरहेको छु। वान वेले जब इक्जामहरू आउँछ अथवा जब अलिकति प्रेसर पर्छ त्यो टाइममा चाहिँ करियरले भन्दा इक्जामलाई बढी प्रायोरिटी पनि दिइराखेको छु। सो यसरी नै चलिरहेको छ। ओके, अलिकति त पढाइमा ह्याम्पर त भएको छैन नि आफ्नो करियरले? नो त्यो भएको छैन। कभरअप गर्न जानुपर्छ होइन, जति एब्सेन्ट पाइन्छ त्यो अनुसारको कभर गर्दै जानुपर्छ। साथीहरू पनि अलिकति टपर काइन्ड नै बनाएको छु, सो उहाँहरूले पनि एकदम सर्भ गरिदिनुहुन्छ। एकदम व्यस्त मोडलमा बनिनुहुन्छ गरिमाजी, तर समय चाहिँ पढाइको लागि बेलुका पनि सुटमा देखिरहन्छ, दिउँसो पनि सुटमा आउनुहुन्छ। पढाइ चाहिँ कतिखेर, पढाइको लागि समय चाहिँ कतिखेर निकाल्नुहुन्छ? पढाइको लागि चाहिँ म बेलुका घर आएपछि कहिलेकाहीँ सधैँ 11-12 त बस्दैन नि त सुटमा, कहिलेकाहीँ 8-9 बजेको हुन्छ। त्यो टाइममा आज के पढाइ भयो भनेर साथीहरूसँग नोट्स माग्छु, त्यो नोट्सहरू गर्छु। अनि अलिकति इन कम्पेरिजन म साइन्सबाट म्यानेजमेन्टमा आएको भएर लाइक त्यो पढ्ने बानी छ नि त, त्यसले गर्दाखेरि चाहिँ पढ्नु मन लाग्छ। जब मन लाग्छ तब राम्रो हुँदै जान्छ। अनि इक्जामभन्दा अलिकति केही टाइम अगाडि चाहिँ रेस्ट लिन्छु क्या, मतलब म गर्दिनँ काम, मतलब मेरो अहिले इक्जाम छ भन्ने कुराहरू चाहिँ टिमसँग राखेको हुन्छु। सो टिमले त्यही अनुसार बुझिदिनुहुन्छ र अनि पढाइको लागि टाइम दिन्छ। गुराँसको पछि एकदम मिठो गीत गाउनु भएको छ। यो गीत सँगसँगै हजुरले आफ्नो त अभिनय पनि गर्नुभएको छ गीतमै। हजुर। सो कस्तो रह्यो? डान्स गर्न कतिको सजिलो गाह्रो के लाग्छ? गर्दै आइरहनु भएको छ, त्यही त एक्सपिरियन्स सेयर गर्नुपर्दा। हजुर एक्सपिरियन्स त एकदमै वन्डरफुल होइन, एकदमै राम्रो थियो। फर्स्ट टाइम एक्सपिरियन्स गरेको, त्यो पनि मैले अपर्च्युनिटी पाएँ गरिमा जस्तो मान्छेसँग गर्न होइन। धेरै सजिलो भयो, उसले धेरै हेल्प गरेको थियो मलाई। अनि जस एकदमै राम्रो थियो एक्सपिरियन्स। नयाँ भएर पनि डान्स त्यति प्रोफेसनली गर्न आउँदैन, त्यही पनि उहाँको सपोर्टले गर्दा मलाई धेरै सजिलो भएको थियो। गरिमाजीको एक्सपिरियन्स कस्तो रह्यो यो गीतमा? गीत चाहिँ मलाई फर्स्टमा ल यो गीत गर्नुपर्छ है भनेर आउने बित्तिकै गीतमा एक लेभलको एक्साइटमेन्ट चाहिँ बढ्यो कि मेरो। किन बढ्यो भन्दाखेरि हामी सानोबाट हाम्रो मेन स्कुलिङ नै हाम्रो स्कुलबाट भएको हुन्छ, जहाँ अब यो आउट बाहिरको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा स्कुलबाटै अलिकति पुस गरियो भने अनि आफूमा इन्ट्रेस्ट बढ्दै जाने हो। हामीले स्कुलहरूमा प्यारेन्ट्स डेमा अनि त्यसपछि स्कुलको प्रोग्रामहरूमा हामीले पर्फर्म गर्थ्यौँ नि गीत। ठ्याक्कै त्यस्तै गीत छ क्या, लाइक नेपालकी छोरी गुराँसको पछौरी होइन, त्योसँग रिलेटेड छ। सो त्यो गीतमा एउटा एक्साइटमेन्ट चाहिँ पहिल्यैबाट भयो। अनि यो चाहिँ कमर्सियल गीत भन्दा पनि बढी चाहिँ एक हिसाबको मेमोरीलाई अलिकति मेमोराइज गर्नलाई अथवा आफ्नो चाइल्डहुड मेमोरिजहरू, अनि अझ हामीभन्दा 2-4-5 ब्याच जुनियरहरूलाई चाहिँ अझै बढी मनपर्ने काइन्डको गीत चाहिँ छ क्या यो। सो
त्यसले गर्दाखेरि चाहिँ गीत एकदमै मन पर्यो। साथसाथै भिडियो गर्ने टिम सबैजना प्रोफेसनल हुनुहुन्थ्यो। उहाँ पनि प्रोफेसनल MBBS डक्टर हुँदै हुनुहुन्छ नि त, सो प्रोफेसनल सबै एउटा एउटा प्रोफेसनमा भइहालिन्छ। इन्ट्रेस्ट प्यासनले गर्दाखेरि उहाँलाई भिडियो पनि गर्नु मन लाग्यो। गीत मिठो गाउनु भएको छ। भिडियो गर्दाखेरि कोअर्डिनेट गऱ्यौँ हामीले, लाइक उहाँलाई गाह्रो भएको पार्टमा मैले सिकाएँ होइन। अनि सबैजना टिमको कोअर्डिनेसन राम्रो भएर उहाँले पनि सजिलोसँग त्यो आउटकम दिन सक्नुभयो। ओके, एज अ पर्सन गरिमा चाहिँ कस्तो लाग्यो हजुरलाई? धेरै राम्रो, धेरै आउटगोइङ मान्छे छ, सबैजनासँग मिल्ने, त्यस्तो इन्टिमिडेटिङ लागेन। अब त्यत्रो प्रोफेसनली डान्स गरेर मान्छे त्यही पनि त्यस्तो केही फिल गराएन आउटसाइडर जस्तो। धेरै राम्रो लाग्यो मलाई त। ओके, हजुरको पनि फर्स्ट टाइम थियो। रुसान चाहिँ कस्तो लाग्यो हजुरलाई? अलिकति बौद्धिक हिसाबको पाएँ। उहाँको कुरा गराएँ अनि उहाँको एक्सपिरियन्स सेयर गराएँ। त्यो कुराहरू चाहिँ अलिकति आफूलाई पनि मोटिभेटिङ काइन्ड अफ लाग्यो। अनि प्रोफेसनल्ली चाहिँ उहाँ सिङ्गिङमा पनि यदि अझै राम्रोसँग सिक्दै जानुहुन्छ भने अथवा डान्सिङमै पनि अलिकति प्र्याक्टिस हुँदै गयो भने, म पनि आउने बेलामा त नयाँ थियो त मलाई नि आउँथेन नि। सो प्र्याक्टिस गर्दै गएँ अनि जति रिहर्सल हुँदै गयो, जति हामीले सिक्दै गयो, जति सुट गर्दै गयो, त्यति नै बिस्तारै बिस्तारै राम्रो बनाउँदै गयो। सो जब प्र्याक्टिस हुन्छ तब उहाँ एकदम पर्फेक्ट भएर निस्किनुहुन्छ। ओके, सुटिङ कहाँ भएको थियो? एकदमै राम्रो सिनहरूमा देखिन्छ हामीले। कहाँ भएको थियो? के टफ पार्टहरू के थियो त सुटिङ गर्दाखेरि? थोरै एक्सपिरियन्सहरू। हजुर, जसिङ पोवामा गएका थियौँ हामीले। अनि त्यहाँको खालि एउटै नराम्रो कुरा भने एकदमै नै जाडो हुने अब त्यस्तो ठाउँमा 0 डिग्री सेल्सियसमा हामीले राति काम गरेको थियौँ। उहाँहरू त हजुर आफ्नो पार्ट सकाएर जानुभयो, हामी चाहिँ बस्नु पर्यो। अनि त्यसपछि 12-1 बजीसम्म सायद 11 बजे सकेको थियो सुट। अनि अब सबै रेडी गर्दा गर्दा हाम्रो 2जना डान्सर चाहिँ बिरामी पनि हुनुभयो। अनि एकदम एक्सट्रिम कोल्ड थियो क्या, त्यो सहन नसक्ने मान्छे त सहनै सक्दैन क्या, एकदमै जाडो। अनि त्यो जाडोमा कुकिएर छोरीमा मात्रै 2जना। हजुर, त्यो त्यति बेला पनि त्यस्तो जाडो भएको थिएन, घाम लागिरहेको थियो। मेन उहाँहरूलाई गाह्रो भयो, ब्याकग्राउन्ड डान्सरहरूलाई होइन। त्यो राति चाहिँ सुटिङ गर्नुपर्ने बेलामा एकदमै गाह्रो। ड्रेसकोमा चाहिँ एकदमै चिसोले हान्ने, डाँडामा गएर उपाइदिनु हावाले उडाउँदा जस्तो छ। त्यो चाहिँ एकदम ब्याड एक्सपिरियन्स। सुटको नराम्रो पार्ट भनेकै त्यही हो, जाडो महिनाको टाइममा है। हजुर, दुवैजनाले अब स्कुलको पास्टको कुरा गरिहाल्नु, गीत पनि त्यस्तै छ होइन। स्कुल डेजमा चाहिँ कतिको पर्फर्म गर्नुहुन्थ्यो, कतिको भाग लिनुहुन्थ्यो? डान्स कम्पिटिसनमा भयो अथवा हुन्छ नि प्यारेन्ट्स डेमा भयो, यस्तो खालको गीतमा कतिको नाच्नुहुन्थ्यो? म चाहिँ अब पहिला पनि नाच्थेँ, बिचमा चाहिँ एक्कासी छोडेँ मैले नाच्न चाहिँ। अनि पछि पनि फेरि क्लासको हुन्छ नि हाई स्कुलको एन्डतिर फेरि नाच्नु थालेको थिएँ। 2-3 चोटि पर्फर्म गर्थेँ या यसै अब फ्यामिली ग्यादरिङमा पनि गरेर आउँथेँ। स्कुलमा चाहिँ त्यस्तो धेरै चाहिँ गरेको छैन। म चाहिँ गरिरहेको थिएँ। जस्ट स्कुल कलेजमा प्रोग्राम छ भने चाहिँ कुन प्रोग्राम भन्ने हुन्थ्यो त्यसमा पार्टिसिपेसन गरिमाको चाहिँ हुन्थ्यो। लाइक डिबेट होस्, स्पिच होस्, सिङ्गिङ होस्, डान्सिङ होस्, इच एन्ड एभ्रिथिङमा चाहिँ म पार्ट लिन्थेँ। सो केही न केही हिसाबले आफूलाई इम्प्रोभाइज गर्दै जाने हो। सो केही न केही सिकिन्छ होला। त्यो कम्पिटिसनमा गएर फर्स्ट नै नभइएला, तर केही न केही एक्सपिरियन्स गेन गरिन्छ, केही न केही शिक्षा लिनु पाइन्छ। सो म चाहिँ एकदमै त्यो म त जे पनि गर्छु भन्ने खालको विद्यार्थी थिएँ। सो यसमा प्राउड फिल पनि लाग्छ। लाइक मैले त्यो टाइममा अलिकति इन्ट्रोभर्ट भएर अथवा अलिकति म आफूलाई एक्सप्लोर नगरेको भए म अहिले यहाँ आउनु सक्दिनँ कि होइन, अथवा यसरी ट्याकल गर्नु सक्दिनँ कि भन्ने हुन्थ्यो। सो त्यसले चाहिँ एक्सपिरियन्स बिल्डअप गर्यो, अलिकति आफूमा के भन्छ त्यो कन्फिडेन्स लेभल बिल्डअप गर्यो। स्कुल डेजलाई कतिको मिस गर्नुहोस्? एकदमै मिस गर्छु। धेरै मिस हुन्छ। त्यति बेला धेरै रिस्पोन्स हुन्छ नि, धेरै खालि अब साथीभाइ रमाइलो त्यस्तो मात्रै हुन्थ्यो। अहिले आएर धेरै बढाएको छ, पढाइमा पनि सिरियसली लाग्नुपर्ने बेला मलाई आउँछ क्या। पढाइ हुन्थ्यो त्यो स्कुल टाइममा, ओ गड यो पढाइ त भन्ने हुन्थ्यो होइन। अनि मम्मी बाबाले आफ्नो एसएलसी तिमी फ्री हुन्छौ नि भन्नुहुन्थ्यो। एसएलसी पछि +2 गरियो, +2 पछि नि होइन अब पढ न, 2 वर्षपछि तिमी फ्री हुन्छौ नि भन्नु। त्यसपछि ब्याचलर्सको टेन्सन होइन। यो सबै कुरा जति पछि हुँदै गयो, जति त्यो आफूमा रेस्पोन्सिबिलिटी चाहिँ बढ्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ स्कुल डेज चाहिँ एकदम राम्रो। लाइक मिस्टेक गर्यो, सरी आई डिड अ मिस्टेक भन्यो, इट्स ओके होइन। अब अहिले त्यस्तो छैन। सो चाइल्डिस भएरै बाँचेको राम्रो। दुवैजना स्टिल स्टुडेन्ट नै हुनुहुन्छ है। कतिको क्लासेसहरू बङ्क गर्नुभएको छ दुवैजना? बङ्क चाहिँ गरेको छ, चाहिँ बोल्नु मिल्दैन। अब
अब अलिअलि चाहिँ गरेको छ जुन क्लासमा अब बस्न मन लाग्दैन या अब अटेन्डेन्स ठिकै छ गइदिउँ भनेर अनि कहिले पानीपुरी खान गयो कहिले के खान गयो बाहिर होइन त्यस्तो गर्न चाहिँ गरेको छ मैले त्यस्तो बङ्क गर्ने भनेर लाइक कलेज नै नगएको भन्ने चाहिँ छैन किनभने मेरो चाहिँ ठ्याक्कै इन्फर्मेसन मम्मीलाई पुगिहाल्थ्यो कि मम्मी त्यही स्कुल कलेजमा हुने त्यही स्काईमै पढाउनु भएको मम्मीले स्काई राइडर फेरि स्काईमा पढाउनु भएको स्काई राइडरमा पढाउनु भएको अनि म स्कुल कलेज त्यहीँ पढेँ अनि त्यो गरेपछि चाहिँ ब्याचलर्समा अहिले यहाँ आएको छु स्कुल लाइफ कलेज लाइफमा चाहिँ त्यो मसला हुन्छ नि त्यो मसला नै भएन तर एक टाइम चाहिँ मलाई याद छ असाइनमेन्ट चाहिँ मैले नगरेको भएर चेकिङ हुने टाइममा चाहिँ म टोइलेट गएर लुकेको थिएँ आज कुनै सरी फिजिक्सको थियो क्या त्यो होमवर्कहरू चाहिँ रेगुलरली सबमिट गर्नुहुन्छ दुवैजनाले त्यही टाइमको चाहिँ मलाई एकदम डर लाग्ने मलाई ए हाम्रो त्यस्तो खासै होमवर्क भन्ने हुँदैन त्यही हो एमबिबिएस भनेको रेगुलरली पढ्नै पर्छ अनि अलिअलि दिनदिनै जति भए पनि एकछिन रिडिङ टाइम दियो पढ्यो एकैछिन त्यही हो स्कुल लाइफको कुरा हुँदाखेरि चाहिँ अफकोर्स फ्रेन्ड्सको पनि कुरा हुन्छ फ्रेन्ड्सको चाहिँ कतिको इम्पोर्टेन्स छ त्यो भ्याल्युजहरूको लाइफमा हजुर भ्याल्यु त फ्रेन्ड्सको धेरै नै छ होइन फ्रेन्ड्स नभएको भए त अहिले यहाँ पुग्न पनि गाह्रो हुन्थ्यो उनीहरूले गर्दा नै कन्फिडेन्स पनि बढ्छ मान्छेको होइन धेरै रोल प्ले गर्छन् कि यस्तो बेलामा धेरै नै इम्पोर्टेन्स त अति नै छ सपोर्ट गर्ने भनेकै फ्रेन्ड्स फ्यामिली त हो कहिलेको मेरो लागि पनि छ म चाहिँ धेरै साथीभन्दा पनि लिमिटेड साथी जो चाहिँ तिम्रो लागि सच्चा मनले कुरा गरिदिन्छ क्या जस्तै इफ आई डिड समथिङ रङ होइन जस्तै उहाँको सिङ्गिङ एकदमै नराम्रो छ भने साथी यार तपाईँ नगाए यार अनेस्ट हुनु पऱ्यो क्या साथी होइन अनि जे कुरामा पनि ओहो राम्रो छ उकास्दिने मात्रै अनि त्यसपछि जब फेलियर हुन्छ त्यो टाइममा हाँस्ने खालको साथी चाहिँ म त्योबाट चाहिँ अलिकति टाढै रहन खोज्थेँ लाइक मेरो 4-5 क्लासदेखिबाट बनेको साथी स्टिल अहिलेसम्म साथी हुनुहुन्छ त्यति धेरै साथी बनाउन रुचाउने मान्छे पनि होइन एउटा लिमिटेड सर्कलमा मात्रै म घुम्न सक्छु त्यही भएर आई डु मिस देम एकदमै धेरै अहिले त कोही अस्ट्रेलिया कोही चाहिँ के गर्दै हुनुहुन्छ सो अहिले यो ग्यापले चाहिँ अलिकति कन्भर्सेसनहरू कम भएको छ तर कोरोनाले पनि त्यस्तो भयो आई डु मिस देम एकदमै धेरै के खालि आफूलाई एक्सेप्ट गर्ने के आफू जस्तो हो त्यस्तै एक्सेप्ट गर्नु पर्यो होइन गरिमाजीको यो इन्डस्ट्रीमा क्लोजेस्ट फ्रेन्ड को आइएम सो सरी त्यस्तो क्लोजेस्ट फ्रेन्ड भन्ने मैले अहिलेसम्म भनेको छैन हजुरहरूले ख्याल गर्नुभएको होला लाइक म आज हजुरसँग भेटेँ हजुरसँग एकदमै क्लोज छु हजुरसँग कुराहरू भन्छु होइन यस्तो भयो मेरो एक्सपिरियन्स कामको विषयमा कुरा गर्छौँ हामी उहाँसँग भेट भयो उहाँसँग पनि कामको विषयमा कुरा गऱ्यो काम गयो तर हाम्रो काम जब ओभर हुन्छ त्यसपछि त्यो रेगुलर मिटअप गरिराख्नुपर्ने अनि रेगुलर घुम्न जानुपर्ने यो गर्नुपर्ने खालको मान्छे म छैन त्यो हिसाबले चाहिँ एन्टी सोसियल के त्यति धेरै ग्यादरिङहरू गर्नु मन पर्दैन क्लबिङ जाने साथीहरूसँग घुम्न जाने त्यो काइन्ड अफ मान्छे म छैन अलिकति आफ्नो नेचरले गर्दाखेरि चाहिँ आइएम सरी मैले अहिलेसम्म साथी भनेर त्यस्तो क्लोज साथी नै बनाउनु चाहिँ सकेको छैन क्लोज साथी नभए पनि साथ सपोर्ट चाहिँ यो इन्डस्ट्रीबाट कस्तो बढी पाउनु भएको छ तपाईँले साथ सपोर्ट साथीको हिसाबले भन्दा पनि टिमको हिसाबले चाहिँ पाएको छु जस्तै डाइरेक्टर एउटा सर्टेन टिम हुनुहुन्छ जो चाहिँ गरिमाले राम्रो काम गर्छ गरिमालाई चाहिँ सकभर प्रमोट गरौँ सकभर राम्रो गरौँ भन्ने टिम हुनुहुन्छ अथवा कुनै च्यानल्सहरूबाट गरिमाले राम्रो काम गर्छ सो हाम्रो च्यानलको अलि राम्रो प्रोजेक्टहरू आयो भने चाहिँ गरिमालाई गरौँ भन्ने अनि सर्टेन एक्टर्सहरू हुनुहुन्छ सर्टेन एक्ट्रेसहरू हुनुहुन्छ गरिमा यु मस्ट डु राम्रो होइन राम्रो गर्नुपर्छ तिमीले भनेर प्रमोट गर्नुहुन्छ त्यो कुराहरू चाहिँ छ तर सर्टेन व्यक्ति भन्ने चाहिँ छैन यस्तो साथी नै भन्ने चाहिँ छैन ओके गुराँसको पछौरी दुवैजनाले पछौरी चाहिँ कतिको ओर्नुहुन्छ त फेरि ब्याक टु सँगै त पछौरी त गर्नुहुन्छ कहिले एकदमै पछौरी काइन्ड अफ पर्छ हजुर सुटमा पनि पछौरी ओरिरहनु भएको हुन्छ हजुर गुराँसको पछौरी गर्नुभएको छ हजुर मामुहरूलाई कसैलाई गिफ्ट दिनुभएको छ कि नै पछौरी अथवा कसरी हजुरहरूले गिफ्ट दिनु हामीलाई चाहिँ गिफ्ट आएको छ दुई तिनजना हजुर कुर्ता पछौरी नै आउँछ क्या म्याक्सिमम त्यस्तोले अब सिङ्गरबाट यो गिफ्ट पनि मिलाइदिनु गरिमाजीले पनि साथ दिनु गुराँसको पछौरी चौबन्दी र चोली गुराँसको पछौरी चौबन्दी र चोली कोइली जस्तै को बोल्छु मिठो बोली म त नेपालकी छोरी
गीत छ यो गीतमा अभिनय गर्दाखेरि चाहिँ यो गीतमा फिचर हुनुभएको छ नि कति गीत हो गरिमाजीको एज अ मोडल गीत काउन्ट चाहिँ गरेको छैन अबाउट 100 क्रस भइसकेको छ होला खै क्रस हुनेवाला छ या भइसकेको छ त्यो चाहिँ अलिकति मैले त्यो लेखेर फर्स्टमा चाहिँ हुन्छ नि 32वटा हुँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो डायरीमा पनि लेख्दै गर्थेँ तर अहिले चाहिँ अब रिलिज भएको कुनै गीत अलि पछि पनि सुट भएको गीत अलि पछि पनि रिलिज भइदिन्छ अनि त्यो कुराले गर्दाखेरि चाहिँ धेरै चाहिँ यतापट्टि काममा जाने बेला काममा त धेरै प्रायोरिटी चाहिँ यता दिनु सकिरहेको छैन अहिले मैले चाहिँ सो त्यसले गर्दाखेरि चाहिँ लेखेको छैन अनि गीतहरू कहीँ बस्दा पनि यो गीत मेरो हो कि जस्तो नि हुन्छ होला कस्तो प्राउड फिल हुन्छ लाइक बाटबटेनीतिर जाँदाखेरि नबोली बजिरहेको हुन्छ अनि त्यो कुराले चाहिँ चिन्दैन थियो सङ्घर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले आएर चाहिँ आफ्नो जर्नीलाई हेर्दाखेरि कति गरेछु जस्तो लाग्छ कतिको सेटिस्फाइड छु जस्तो लाग्छ त सेटिस्फाइड भन्दा पनि म चाहिँ कस्तो खालको मान्छे हो भने लाइक मैले केही काम गरिरहेको छु भने त्यो कुरामा म रिग्रेट गर्दिनँ क्या मेरो आफ्नो डिसिजनले गर्दाखेरि गरेको काम हो त त्यो त सो म यो फिल्डमा आएँ मैले केही कुरा त्याग गरेर यो फिल्डमा आएँ आइएम ह्याप्पी विथ इट होइन राम्रो भइरहेको छ मलाई अडियन्सले राम्रो दिइराख्नु भएको छ हजुरहरू सबैको साथ सपोर्ट मिलिरहेको छ